आफ्नो गर्नुस् यहाँ समस्या अघि पनि हरिसरले भन्दै हुनुहुन्थ्यो यहाँ कोही कोही तपाईँहरू नानी जन्मेको छ अब बुवा कता कता छ त्यो उसको जन्म दर्ता छैन भने आमाको नामबाट नागरिकता अब पाउने भएको छ मामाको नाम राखेर मामाहरूको थर राखेर भए पनि हुन्छ आमाहरूको थर राखेर भए पनि हुन्छ त्यस कारणले यहाँ एउटा हाम्रो फुपूको पनि अस्ति थियो है त्यो भएर तपाईँहरूले वडा अध्यक्षज्यूहरूले बनाइदिनु पऱ्यो मात्रै हुँदैन हामी जुन नानीको आमा बुवाले पनि यो गर्नु आवश्यक छ उहाँहरूलाई हामीले यहाँ ल्याएर अब खोप दिने अथवा बोलाउने अथवा चाहिँ त्यो गर्ने त्यस कारणले म त्यो भन्न चाहन्छु म एउटा गाउँपालिका प्रमुखको हैसियतले के भन्न चाहन्छु भने यो महाकुलुङ हरेक कुरामा राम्रो हुनुपर्छ अरूभन्दा राम्रो हुनुपर्छ यस्तो महाकुलुङ हुनुपर्छ कि महाकुलुङ जस्तो चाहिँ अरू हुनुपर्छ यहाँ विकासको एकदम तीव्र गतिमा विकास हुँदैछ विकासहरू तपाईँहरूलाई याद रहोस् अब केही समयपछि हाम्रो यो सम्पूर्ण पालिकाभरि नै केही केही ठाउँहरू सानाम ममेर्कु र चेरेम अनि मोमदी बाहेक चाहिँ सबै ठाउँमा बिजुली बत्ती पनि बल्दैछ उता केन्द्रबाट आएको त्यसपछि रोडको एक्सेसहरू पनि अब यताको त्यो हिम पाइप अब मेरो विचारमा एक महिना जति चल्ला त्यो निकालिसकेपछि उता बोदेलबाट लुचम डाइरेक्ट गाडी अब बाह्रै महिना चल्नुपर्छ असारदेखि त्यो पनि चलाउने पुल मोटरेबल पुल नै हामीले त्यहाँ हाइड्रोले निर्माण गरिरहेको छ त्यस कारणले त्यो पनि कम्प्लिट भइसकेपछि असारमा चाहिँ हामी लुचमबाट हिँड्छौँ त्यस कारणले अब महाकुलुङ भनेको स्वास्थ्यबाट पनि अगाडि हुनुपर्छ सरकारी जागिरबाट पनि अगाडि हुनुपर्छ सम्पूर्ण कुराले अब्बल हुनुपर्छ त्यसको लागि हामी रात दिन मिहिनेत गरिरहेका छौँ मैले जहिले पनि नाम लिने गरेको छु सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू एकदम इनर्जेटिक एकदम काम गरौँ भन्ने खालको यङ जेनेरेसन आएको हुनाले सबै कामहरू भइरहेछ अस्ति पनि म यहाँ धेरै पटक यो पालिका अध्यक्ष भएपछि म यहाँ बस्ने गरी नआए तापनि धेरै पटक आएको छु धेरै पटक आउँदैछु किनभने यहीँ घर भएको हुनाले र मेरो योजना यहाँको विकासको लागि अझ म के भयो भने गुदेलको परेको हुनाले यहाँ अलिकति हामी सडकबाट चाहिँ अलिकति टाढा भएको थियौँ तर अब केही वर्षभित्र सम्पूर्ण हामी पनि बुङ जस्तै सोताङ जस्तै बाह्रै महिना चल्ने रोडहरू बन्छ हामीले तल थोकोदोको पुलको हामीले ठेक्का दिइसकेका छौँ त्यसपछि यहाँ भुवा खोलाको पनि ठेक्का दिइसकेका छौँ त्यसपछि यो अरू बाँकी खोलाहरूको पनि डिपिआर नितान्तै तुरुन्तै हुँदैछ त्यस कारणले अब महाकुलुङलाई हामीले एउटा राम्रो महाकुलुङ बनाउनुको लागि हामी अगाडि बढ्नुपर्छ गरिरहेका छौँ र अब यहाँ हामीले विभिन्न कृषिको लागि हामीले अब फेरि म 27-28 गते फेरि यहाँ कृषिको अधिकृत इको हिमालको नेतृत्वमा यहाँ कृषि अधिकृतहरू र इको हिमालका के अरे हाम्रो डोनरहरू फेरि लिएर म 28 गतेतिर म यता आउँछु हिजो पनि म योभन्दा एक दिन अगाडि पनि औषधि इको हिमाल मार्फत उपलब्ध भएको औषधिहरू पुर्याउन आएँ साहित्यिक कार्यक्रम स्कुलमा थियो त्यस कारणले यो महाकुलुङ भनेको 8 स्थानीय सोलुखुम्बुको 8 स्थानीय निकाय मध्येमा अब्बल राम्रो स्थानीय राम्रो पालिका बनाउन हामी रात दिन लागेका छौँ हामी बिचमा एकदम मिलन सबैमा सहकार्य राम्रो भएको छ हामी बिचमा कुनै पनि विवाद पनि छैन त्यसैले म भन्न चाहन्छु अब लगभग आगुङको हिउँदोमादेखि चाहिँ सम्पूर्ण यो महाकुलुङ मलाई लाग्छ केन्द्रदेखि आधी घन्टामा सबै ठाउँ पुग्न सक्ने क्षमताको हामीले यो निर्माण बनाउँछौँ भन्ने मैले आफ्नो सोच राखेको छु त्यो हुन्छ यसपालि चाहिँ एकदम हामीले काम चलाउँ मात्रै तल हुगु खोलाको
केरे के भन्छ ह्युम पाइप राखेका छौँ. त्यहाँ चाहिँ अब 20 वटा चाहिने रहेछ ह्युम पाइप. पैसा पनि छैन, 10 लाख मात्रै राखियो. अब 10 वटा राख्दाखेरि बल्ल बल्ल त्यो गाडी छिर्दो रहेछ. हिजो त मेरो टुप्पी नै ठाडो भयो. कुन बेला पल्टिन्छ कि क्या, बिचैबाट जस्तो खोला पनि माथिबाट गइरहेछ. अब मैले हुँगा खोला नपत्याएको, यत्रो ठुलो रहेछ. त्यस कारणले यो हुँगा खोलालाई व्यवस्थित गर्न सक्यौँ भने हामी राम्रो हुन्छ. त्यस कारण यहाँ सबै आज मैले उपस्थिति चाहिँ महिला दिदीबहिनीहरू मात्रै देखिरहेको छु. तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने हेर्नुहोस् है, बच्चा तपाईँहरूलाई धेरैभन्दा धेरै के भन्न चाहन्छु भने आफ्नो बुढोसँग मात्रै निर्भर रहने होइन क्या, आफू पनि सक्षम हुनु पर्यो. त्यसको लागि अब हामीले के भन्छ हाइड्रोको सेयरहरू अब केही समयपछि वितरण हुन्छ. त्यस कारण यो सबै तपाईँहरू नानीको आमाहरूले आफ्नो नाममा खाता हुनुपर्छ, डिम्याट सहितको खाता खोल्नुपर्छ. आफ्नो श्रीमानले काहीँ काहीँ परदेशबाट पैसा पठाउनु पऱ्यो भने आफ्नो खातामा मगाउनुहोस्. ए त्यहाँ बुङ जाँदा मलाई ल्याइदिनु भएन कि, आफै जाने आफैले ल्याउने, आफ्नै खातामा मगाउने, मोबाइल ब्याङ्किङ चलाउनु सिक्ने, खेती मात्रै कति गर्ने. यहाँ उही 12 महिना खेती गऱ्यो, 6 महिना खानु पुग्दैन. त्यस कारण अर्को दिमागको काम पनि गर्नुपर्ने हुन्छ. सबैले जागिर हुँदैन, जागिरे भन्दा बढ्ता पैसा कमाउने तपाईँहरू बन्नुपर्छ. त्यस कारणले सेटेलाइट हामीले त्यो बिरुवाको लागि पनि हामीले 5 वार्डमा हामीले त्यो सेटेलाइट के अरे नर्सरीको लागि हामीले स्थापना गर्दैछौँ. त्यसमा पनि बढी से बढी तपाईँहरू सहभागी हुनुहोस्. तपाईँहरू भनेको जहिले पनि गाउँ कुरिराख्नुपर्ने हुन्छ, जहिले पनि तपाईँ गाउँमा बसिराख्नुपर्ने हुन्छ. 2-4 पैसा कमाउनुको लागि तपाईँहरूले आफैले सबै कुरा गर्नुपर्छ. किनभने तपाईँहरू एकदम अब यत्रो नानीहरू तपाईँले नै हुर्काउनु पर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ, होइन. त्यस कारणले तपाईँहरूलाई धेरैभन्दा धेरै पैसाहरू चाहिन सक्छ. त्यस कारणले तपाईँहरूले गर्नुपर्छ. तपाईँहरू राम्रो भयो भने छोराछोरी राम्रो हुने हो, होइन. तपाईँहरूले मैले देखिरहेको छु साँच्चीकै यो तपाईँहरूको उमेरको त बाहिर जिल्लामा बाहिर गाउँमा त सबै क्याम्पसमा हुन्छ. तपाईँहरूसँग त सबैसँग नानी पो, सबैको हातमा किताब हुनुपर्ने, सबैसँग नानी मात्रै छ, होइन. त्यस कारणले अब यो अलिक बिहे पनि के गर्नुपर्ने, 25 वर्षभन्दा माथि गर्नु पऱ्यो क्या, पढाइसकेपछि गर्नु पऱ्यो क्या. अब तपाईँहरू भइहाल्यो, योभन्दा पार अरू चाहिँ त्यसरी तपाईँले सिकाउनु पर्छ. म अघिदेखि आएर हेरिरहेको छु. अब 10 क्लासमा पढ्नुपर्ने, 11-12 डिप्लोमा पढ्नुपर्ने, सबैसँग नानी गाह्रो छ. अब तपाईँहरूको जिन्दगी भनेको यही नानीले बिताइदिन्छ. रुन्छ, कराउँछ, स्कुल पुऱ्याउनु पऱ्यो, बिरामी हुन्छ, सबै कुरा यी यसरी खोप लाउनु पर्ने, कुदाउनु पर्ने हुन्छ, राति पनि सुत्नु दिँदैन. ऊ सबै कुराले गर्दाखेरि तपाईँहरूको भविष्य एउटा नानीको लागि स्टप. त्यस कारणले तपाईँहरूले म भन्न चाहन्छु के गर्नुहोस् भने, अब मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो नाममा आफ्नो ब्याङ्किङ खाता गर्नुहोस्, आफ्नो नागरिकताहरू सुरक्षित राख्नुहोस्, आफ्नो गर्नुहोस्. यहाँ समस्या अघि पनि हरिशरले भन्दै हुनुहुन्थ्यो, यहाँ कोही कोही तपाईँहरू नानी जन्मेको छ, अब बुवा कता कता छ, त्यो उसको जन्म दर्ता छैन भने आमाको नामबाट नागरिकता अब पाउने भएको छ. मामाको नाम राखेर, मामाहरूको थर राखेर भए पनि हुन्छ, आमाहरूको थर राखेर भए पनि हुन्छ. त्यस कारणले यहाँ एउटा हाम्रो फुपूको पनि अस्ति थियो है, त्यो भएर तपाईँले वडा अध्यक्षज्यूहरूले बनाइदिनु पऱ्यो, किनभने आमाको नामबाट नागरिकता पाउने भएको छ. के अरे तुरुन्तै त्यो परिपत्रहरू आइसकेको छ. परिपत्र भनेको दे है त्यो बाँकी नराख भन्ने जुन चिठी आइसकेको छ. त्यस कारणले आफ्नो साथीभाइहरू दिदीबहिनीहरू त्यस्तो गाह्रो आपदमा परिरहेछ भने जन्म दर्ताहरू तुरुन्त जानु साध्य तुमौ. त्यस कारणले यी अनुहारहरू एकदम खुसी बनाउन, यी अनुहारहरू एकदम सबैसँग चिन्जान गराउन म यहाँ बस्छु. त्यतिखेर तपाईँ हामीले यो महाकुलुङको विकास तपाईँ हामीले गर्ने हो. अब भन्दाखेरि नरिसाउनु होला, कर्मचारीहरू भनेको जागिर खान आउनु भएको हो, जागिर खानुहुन्छ. जागिर खाँदा राम्रो भयो भने सहयोग पनि गर्नुहुन्छ, नराम्रो भयो भने जागिर मात्रै खानुहुन्छ.
Mohini Alnabane, Sorogar, Gay Alnabane, Kiev, Hudena, Yavon Hudena, Tiavon Hudena, Bandikism, Aunosatsa, Tesco Lagi, Garaidinos, Goridinos, Hanagalagi, Hami, John Portinidiru, Tapairuko Portinidi, Tapairuko Portinidi, Ami, Ke Portinidi, Tapairuko Odoxe, Bot Diego, Rajideko Hami, Aina, oh, yeah, one number pass my Ruko. चार मावार और दिए का और बन हारे तीन देर को बन हमी हार देर को बन हमी जिन देर को बन हमी तेज कारण ले जोइले बन महिले भन्ने करे आजू तो पहले फलाना तो त्यो पार्टी बाटे जीते को भनुं की न भनुं त्यो पार्टी बाटा वो हारे को ठीक का भायो त्यो बन भनुं रही ना जीते को लाई यो बन हमीले जीता को भन्ने जस्तो करे र तपाईले काम लाउनुस हमी जोइले बनी रेडी छौं जहिले पनि हामी तयारी छौं र यस्तै काम अब चारमा पनि होस् एकमा पनि होस् तीन दुईमा पनि सबैमा होस् अनि हामी स्वस्थ रहनु पर्छ जो स्वस्थ रहन्छ त्यसले पैसा पनि कमाउँछ जो स्वस्थ रहन्छ त्यो हाँसी खुशी पनि हुन्छ जो स्वस्थ रहन्छ त्यसले पढ्न पनि सक्छ है नत्र इरिङ पिके पिके मुङ्गोङ्गा किफ्जी त हैन केही पनि गर्न सक्दैन टेन्सन मात्रै हुन्छ जिन्दगीभरि कमाएको पैसा औषधि उपचारमै जान्छ जानु पनि पर्छ तर हामीले अरु चीजको लागि पैसा कमाउने खाना र उपचारको लागि अरु के गर्नु तर हाम्रो गाउँको मान्छेहरु घर बनाउने जिन्दगीभरि कमाएको पैसा घरलाई सियार गर्ने त्यसैमा तर घर ठिक्कको राम्रो सफा होस् ठूलो चाहिदैन यी यस्तो बिल्डिङ चाहिदैन त्यसकारणले म के भन्न चाहन्छु भने तपाई हामी सुख रहने तरिकाले हामीले काम गर्नुपर्छ तपाईहरुलाई भन्न चाहन्छु आज यति धेरै दिदीबहिनीहरु उपस्थित हुनुभयो तपाईहरुले घर राम्रो बनाउने तपाईहरुको काम हो तपाईहरुले राम्रो तपाईले स्वस्थ रह्यो भने बुढोले पनि राम्रो खाना खान पायो छोराछोरीले पनि राम्रो खाना पकाउन पायो तपाईहरु स्वस्थ भएन भने सबै बिरामी परिवारै बिरामी त्यसकारणले तपाईहरुको हात बहुत छ त्यसकारणले म के भन्न चाहन्छु भने अब यो पूर्ण स्वास्थ्य खोप अब सबै ठाउँमा हामीले चेकिङ गर्यौँ हिजो अस्ति होइन तपाईँ यतातिर पस्नुभयो अर्को बहिनी चचलुङ पस्दाखेरि हो पक्का खोप दिएकै रहेछ सबैले कार्ड देखायो कार्ड देखाएको हुनाले पक्का दिएको रहेछ धन्यवाद छ हामीले अनुगमन गर्दाखेरि तपाईँहरू सबै पास हुनुभएको छ यसको लागि कीर्तिजीहरू वडाध्यक्षज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद धन्यवाद प्रमुख अतिथि एवं महाकुलुङ गाउँपालिका प्रमुखज्यू अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ वडा नम्बर पाँच मेरो मेमोरी ठिक छैन सर्टिफिकेट दिँदाखेरि चाहिँ हामीले पालिकाबाट ओडालाई दिन्छौँ त्यसो भएको हुनाले अब म यो पुरस्कार वितरणको लागि म यस खोप समन्वय समिति पालिका खोप समन्वय समितिका अध्यक्ष अथवा संयोजक श्री सूर्यबहादुर गुरुङजीलाई अगाडि आइदिनु म अनुरोध गर्दछु र त्यस्तै गरी राज्यको नारा हो यो महाकुलुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गौ सोलुखुम्बु पूर्णको स्वास्थ्य संस्थाको घोषणा पत्र मिति 2080 एक महिना भनेको वैशाख 20 गते पूर्ण खोप गाउँपालिका सुनिश्चित गर्ने कार्यविधि निर्देशिका बमोजिमका सम्पूर्ण प्रक्रियाहरू पुरा गरी सोलुखुम्बु जिल्ला स्वास्थ्य चौकी गुदेलले मिति 2080 साल एक महिना 17 गतेका दिन 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाले 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चित गरेको हुँदा सधन्यवाद प्रमाणपत्र वितरण गरिएको छ यस ओडाबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षासहित यो प्रमाणपत्र दिएको छ र यसमा सदस्य सचिव हरिप्रसाद आचार्य पालिका खोप समन्वय समिति गाउँपालिका सूर्यबहादुर राई संयोजक खोप पालिका खोप समन्वय समिति महाकुलुङ गाउँपालिका बुङ सोलुखुम्बु भन्ने रहेको छ र यो प्रमाणपत्र लिदिनु हुनको लागि म कृति सरलाई अनुरोध गर्दै म अध्यक्षज्यूलाई हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्छु अलिकति यतापट्टि भयो भने होइन यसले त भेट्छ यसले त मजाले भेट्छ